So this is networking device. These are the different nodes. And look at here, this, we can see this is server. The first one is server computer. This red color's computer is server. And these other green color computer are workstation, or we can say clients also. And this is what networking device. Right? This is networking device. So this is server. This red color is server, and these three are workstation. Workstation. Workstation, or clients. We can also say clients. Eh? Clients. And this is switch or hub. Switch, or we can say hub, which is used to join computer on the network in client server model or in any model. Other also most of the time is client server network model or LAN topology, we use this type of device. सर्भरले के गर्छ भन्देखि अब लेट्स सी एउटा अर्को डिभाइस पनि राखौँ है। यहाँ एउटा छ हाम्रो, सपोज यो प्रिन्टर छ। प्रिन्टर चाहिँ हाम्रो यो कलरको, ओरेन्ज कलरको राखौँ। यो प्रिन्टर छ। यो प्रिन्टर इज अल्सो कनेक्टेड टु द सेम हैन नेटवर्क। सो यो प्रिन्टर है, प्रिन्टर पनि केमा जोडेको छ, हाम्रो स्विचमै जोडिएको छ। अनि यो रेड कलरको सर्भर, यो तीनटा ग्रीन कलरको छ वर्क स्टेसन अर क्लाइन्ट्स पनि भन्छ। अब यसलाई सर्भरले चाहिँ के गर्छ भन्दाखेरि, सर्भरले यो नेटवर्कमा कनेक्ट भएको हैन, नेटवर्कमा कनेक्ट भएका जति पनि डिभाइसहरू छन् ती डिभाइसहरूलाई कन्ट्रोल गर्ने काम गर्छ है। सर्भर कम्प्युटर कन्ट्रोल्स एन्ड म्यानेजेस द रिसोर्सेस है, रिसोर्सेस अफ नेटवर्क। नेटवर्कमा जति पनि रिसोर्सेसहरू छन्, द्याट मे बी हार्डवेयर रिसोर्सेस अर सफ्टवेयर रिसोर्सेस। सो व्हाट आर हार्डवेयर रिसोर्सेस? सपोज प्रिन्टर इज कनेक्टेड हियर, one printer is connected, printer is hardware. Some scanner can also be connected to network. अनि त्यसपछि हार्ड डिस्कहरू अथवा सिडी ड्राइभहरू कनेक्ट भएको हुन सक्छ नेटवर्कमा। तिनीहरू भनेको हार्डवेयर हो। तिनीहरूलाई कसले कन्ट्रोल गर्छ भन्दा सर्भरले। अरु कम्प्युटर वर्क स्टेसनलाई युज गर्न दिने कि नदिने, पर्मिसन दिने कि नदिने, वर्क स्टेसन अथवा क्लाइन्ट्सबाट, जस्तै यो ग्रीन कम्प्युटरबाट यो प्रिन्टर चाहिँ चलाउन पाउने कि नपाउने भनेर चाहिँ कसले डिसाइड गर्छ भन्दाखेरि सर्भरले डिसाइड गर्छ है। सर्भरले डिसाइड गर्छ र सर्भरले यदि ओके भन्यो भनेदेखि यो क्लाइन्टले कम्प्युटर के अरे यो प्रिन्टर युज गर्न पायो। सर्भरले ओके भनेन भने यसले युज गर्न पाएन। यो यस्तो हुन्छ। त्यही भएर अनि त्यो भनेको हार्डवेयर कन्ट्रोल भयो। अब सफ्टवेयर कन्ट्रोल भनेको चाहिँ जस्तै यो सर्भरमा चाहिँ डाटाबेस छ है, सर्भरमा डाटाबेस छ। डाटाबेस छ भने अब त्यो डाटाबेसलाई सपोज यहाँनिर डीबीएमएस लेखिदिउँ, मैले डीबीएमएस लेखेँ। डीबीएमएस छ। यो डीबीएमएस चाहिँ अब यहाँबाट चलाउनु पर्यो हैन। यो क्लाइन्टले चलाउन मन लाग्यो भनेदेखि अब कसरी चलाउने भन्दाखेरि यो सर्भरले पर्मिसन दियो भने चलाउन पायो, सर्भरले पर्मिसन दिएन भने त्यो डाटाबेस त्यहाँबाट चलाउन पाएन। अथवा यो सर्भरमा भएको कुनै पनि सफ्टवेयर यदि क्लाइन्ट कम्प्युटरले चलाउनलाई पर्मिसन माग्दाखेरि सर्भरले पर्मिसन दिन पनि सक्छ अथवा नदिन पनि सक्छ। सो दिज आर द कम्प्युटर नेटवर्क रिसोर्सेस एन्ड सर्भर कन्ट्रोल्स एन्ड म्यानेजेस द नेटवर्क रिसोर्सेस और
give network resources to other clients or computer. That is the special function of server computer. So server computer is the main computer on the network which has the full authority of computer network. Computer network को full authority हुने computer चाहिँ computer network को server हो है. Server पनि different types हुन्छ. एउटा फाइल सर्भर हुन्छ. फाइल सर्भरले चाहिँ के गर्छ भन्दाखेरि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा फाइल ट्रान्सफर गर्नु पर्यो भनेदेखि फाइल सर्भरको युज गरेर चाहिँ हैन फाइल ट्रान्सफर गर्छ. त्यसको लागि के गर्छ भन्दाखेरि अब यहाँनिर हेर फाइल सर्भरले जस्तै यो कम्प्युटर ए बाट कम्प्युटर बी मा चाहिँ फाइल पठाउनु पर्यो भने के गर्छ भने यो ए ले पहिले फाइल पठाउँछ सर्भरमा अनि सर्भरले फेरि पर्मिसन दिइसकेपछि सर्भरबाट कम्प्युटर बी मा यसरी फाइल ट्रान्सफर हुन्छ. फाइल सर्भरले प्रिन्ट सर्भरले के गर्छ प्रिन्ट सर्भरले चाहिँ जस्तै यहाँनेरि प्रिन्टर छ यो प्रिन्टर भयो यो ए कम्प्युटरबाट चाहिँ प्रिन्ट गर्न पर्यो हैन यो ए कम्प्युटरबाट प्रिन्ट गर्नु पर्यो. ए कम्प्युटरले के गर्छ प्रिन्ट पठाउँछ सर्भरमा. सर्भरले जब पर्मिसन दिन्छ पर्मिसन दिइसकेपछि अनि त्यो फाइल चाहिँ कहाँ जान्छ प्रिन्टरमा जान्छ र प्रिन्टरले प्रिन्ट गरिदिन्छ हैन त्यो प्रिन्टर सर्भर भयो. अब मोडेम सर्भर भनेको चाहिँ जस्तै यो कम्प्युटरमा कम्प्युटर नम्बर ए मा इन्टरनेट चलाउनु पर्यो. यो कम्प्युटर ए मा चाहिँ इन्टरनेट चलाउनु पर्यो. अब त्यो इन्टरनेट चलाउनको लागि चाहिँ के गर्नु पर्यो मोडेम सर्भरले चाहिँ यो यसमा रिक्वेस्ट पठाउँछ सर्भरमा रिक्वेस्ट पठाउँछ र मोडेम सर्भरले ओके गरिसकेपछि त्यसपछि यसमा इन्टरनेट कनेक्सन हुन्छ अथवा मोडुलेटर डिमोडुलेटरको प्रोसेस सुरु हुन्छ. यस्तो हुन्छ. त्यही भएर सर्भर पनि यो त तीनटा यहाँ टाइप्स बेसिक टाइप्स मात्र दिएको छ. सो मेनी अदर टाइप्स आर अल्सो देयर कम्प्युटर सर्भर है सर्भरको अरू टाइप्सहरू पनि छ. तर हामीले मेन कुरो के बुझ्नु पर्यो भने चाहे त्यो प्रिन्टर सर्भर होस् whether that is printer server, whether that is file server or modem server, any kind of server that is used to control or provide the resources of network to other clients or workstation. Client लाई र workstation लाई network को सर्भिस प्रोवाइड गर्ने काम केले गर्छ भन्दाखेरि सर्भरले गर्छ. सर्भिस प्रोवाइड गर्ने काम पनि गर्छ. प्रोवाइड गरेको सर्भिसलाई कन्ट्रोल गर्ने काम पनि गर्छ. त्यो सबै के को काम हो सर्भरको काम हो. त्यसपछि अर्को छ त्यसपछि अब अर्को क्लाइन्ट भन्ने छ. क्लाइन्ट भनेको चाहिँ के हो भने क्लाइन्ट र वर्क स्टेसन यहाँ दुईटा सँगसँगै लेखेको छु मैले यहाँ हेर यो कन्फ्युजन नहुने. क्लाइन्ट भनेको के हो र वर्क स्टेसन भनेको के हो यहाँ हेर है. क्लाइन्ट भनेको चाहिँ अ डिभाइस अर एप्लिकेसन द्याट मेक्स युज अफ सर्भिसेस प्रोभाइडेड बाई सर्भर. यहाँ है यो सर्भरले प्रोभाइड गरेको सर्भिस. सर्भरले जहिले पनि के गर्छ सर्भिस प्रोभाइड गर्ने काम गर्छ. कसलाई भन्दा नेटवर्कमा जोडिएका कम्प्युटरको लागि. यदि यो कम्प्युटरले कम्प्युटर ए कम्प्युटर बी र कम्प्युटर सी छन् यहाँ तीनवटा. यदि यी तीनवटा डिभाइसले यी तीनवटा कम्प्युटरले चाहिँ यो सर्भरले प्रोभाइड गरेको सर्भिसहरू युज गर्छ भने तिनीहरू के भयो क्लाइन्ट भयो है. यिनीहरू के भयो क्लाइन्ट भयो. यदि यो सर्भरले प्रोभाइड गरेको सर्भिस लिन्छ भनेदेखि यिनीहरू क्लाइन्ट भयो. क्लाइन्ट मे बी पिसी अर वर्क स्टेसन. क्लाइन्ट भनेको चाहिँ वर्क स्टेसन पनि क्लाइन्ट हुनसक्छ पर्सनल कम्प्युटर पनि हुनसक्छ. बट द्याट मस्ट बी युज्ड द सर्भिस द्याट मस्ट हेभ युज द सर्भिसेस बाई नेटवर्क सर्भर. सर्भरले प्रोभाइड गरेको सर्भिस चाहिँ त्यसले युज गरेको हुनु पर्यो. त्यसलाई क्लाइन्ट भन्छ भने वर्क स्टेसन चाहिँ के हो भन्दाखेरि वर्क स्टेसन पनि क्लाइन्ट नै हो. तर कस्तो कन्डिसनमा चाहिँ हामी वर्क स्टेसन भन्छौँ भने यदि क्लाइन्ट सर्भर नेटवर्किङ छ भने क्लाइन्ट सर्भर नेटवर्किङ छ आर्किटेक्चर छ भने त्यस्तो कन्डिसनमा चाहिँ क्लाइन्टलाई हामी वर्क स्टेसन भन्छौँ है. क्लाइन्टलाई हामी वर्क स्टेसन भन्छौँ. तर यदि पियर टु पियर नेटवर्किङ छ भने चाहिँ त्यस्तोमा चाहिँ हामी क्लाइन्ट सबै क्लाइन्ट नै भन्छौँ.
हैन, क्लाइन्ट नै भन्छौँ। नर्मल्ली हामीले जेनरली के बुझ्नु पर्यो भन्दाखेरि सामान्य ल्याङ्ग्वेजमा भन्दाखेरि वर्क स्टेसन र क्लाइन्ट एउटै हो है। क्लाइन्ट र वर्क स्टेसन एउटै हो, तर स्पेसिफिक हुँदाखेरि क्लाइन्ट चाहिँ के हो भन्दाखेरि नेटवर्क सर्भरले दिएको सर्भिस युज गर्छ भनेदेखि त्यो चाहिँ क्लाइन्ट भन्नु पर्यो। अनि अथवा सर्भर छैन तर पनि हाम्रो आर्किटेक्चर चाहिँ अब इन्डिभिजुअल कम्प्युटर जोडिएको नेटवर्किङ छ भने त्यसका चाहिँ प्रत्येक कम्प्युटर चाहिँ के भयो, वर्क स्टेसन भयो। प्रत्येक कम्प्युटर वर्क स्टेसन भयो है। यसरी बुझ्ने क्लाइन्ट र वर्क स्टेसन। तर नर्मल्ली यसो हेर्ने हो भने क्लाइन्ट र वर्क स्टेसन एउटै हो। त्यसपछि अब अर्को छ इन्टरनेट एन्ड इन्ट्रानेट। इन्ट्रानेट, इन्टरनेट, अर्को एक्स्ट्रानेट भन्ने पनि थियो यहाँनिर दिएको रहन्छ, त्यो म भन्छु। जस्तै के हुन्छ भने इन्ट्रानेट एन्ड एक्स्ट्रानेट। इन्टरनेट एक्स्ट्रानेट भनेको चाहिँ यो कम्प्युटर, यो सर्भर भयो, यिनीहरू अदर क्लाइन्ट्स भयो अथवा वर्क स्टेसन भयो, जे भने पनि हुन्छ। अनि यो हाम्रो एउटा ब्याङ्क मानौँ यसलाई सपोज। यो ब्याङ्कको यति यो बााउन्ड्री भित्रको कम्प्युटरहरू चाहिँ यसमा इन्टरनेटकै फेसिलिटी हुन्छ। भनेको इन्टरनेटमा जे फिचर हुन्छ त्यो फिचर चाहिँ यसमा हुन्छ र त्यो फिचर चाहिँ यो कम्प्युटरबाट ब्राउज गरेर अरू कम्प्युटरको सबै कुराहरू एक अर्कामा जोडिएको र त्यहाँको सर्भिस चाहिँ इन्टरनेटको सर्भिस जस्तै हामीले ब्राउजर मार्फत चाहिँ खोलेर हेर्छौँ भने, र त्यो एकदमै प्राइभेट नेटवर्क हो। त्यो ब्याङ्कको इम्प्लोइ भन्दा अथवा त्यो अर्गनाइजेसनको इम्प्लोइ भन्दा बाहिरको मान्छेले पब्लिकले हेर्न पाउँदैन भने त्यस्तो नेटवर्कलाई हामी इन्ट्रानेट भन्छौँ है। इन्ट्रानेट। यसलाई अझै म तिमीहरूलाई चाहिँ थोरै क्लियर गरिदिन्छु। यसलाई म हटाइदिएँ। इन्ट्रानेट भनेको चाहिँ प्राइभेट network. It is a kind of private network that has the accessibility of only the member or employee of that company or organization, company or organization. Private network that has accessibility of only the member of employee. अब यहाँ है, यसलाई म अलिकति यसलाई हाइलाइट गरिदिन्छु। only the member or employee of that company, हैन। त्यो कम्पनीको मेम्बर अथवा त्यो कम्पनीको इम्प्लोइ मात्रै चलाउन सक्छ, त्यो सर्भिस युज गर्न सक्छ। बाहिरको मान्छेको एक्सेस हुँदैन। जस्तै यो ब्याङ्कहरूले चलाउने सफ्टवेयर हुन्छ नि, यो पुमरी भन्ने सफ्टवेयर हुन्छ एउटा, हैन। आफ्नो सफ्टवेयर हुन्छ क्या अफिसरको। त्यो सफ्टवेयर चाहिँ त्यही अफिसको मेम्बरले मात्रै चलाउन पाउँछ र जुनसुकै कम्प्युटर तिनीहरूको नेटवर्किङ भएको कम्प्युटरबाट एक्सेस हुन्छ। हामीले बाहिरबाट इन्टरनेटबाट त्यो युज गर्न पाउँदैनौँ है। त्यसलाई हामी इन्ट्रानेट भन्छौँ, प्राइभेट नेटवर्क है, इन्ट्रानेट भन्छौँ। त्यसपछि अब अर्को छ एक्स्ट्रानेट है। एक्स्ट्रानेट भनेको चाहिँ
एक्स्ट्रानेट एक्स्ट्रानेट भनेको चाहिँ के हो भने दिस इज अल्सो प्राइभेट नेटवर्क। यो पनि प्राइभेट नेटवर्कै हो है। एक्स्ट्रानेट भनेको पनि के हो प्राइभेट नेटवर्कै हो। अब यो चाहिँ कस्तो प्राइभेट नेटवर्क हो भने यो पनि प्राइभेट नेटवर्क network that has CESSIBILITY accessibility, let's say that as very few FATURE feature accessibility to the vendor हैन। भेन्डर भनेको चाहिँ अथवा क्लाइन्ट्स ग्राहक हैन, लेट्स से कस्टमर हैन, भेन्डर कस्टमर प्राइभेट नेटवर्क that has very few feature accessibility to the vendor or customer हैन। केही फिचरहरू इन्ट्रानेट जस्तै हो तर इन्टरनेटमा चाहिँ कम्प्लिटली इम्प्लोइले मात्रै युज गर्न पाउँछ भने एक्स्ट्रानेट चाहिँ के गर्न पाउँछ भन्दाखेरि भेन्डर अथवा कस्टमरले चाहिँ केही फिचरहरू सेलेक्टेड फिचरहरू मात्रै युज गर्न पाउँछ एक्स्ट्रानेटमा। जस्तै एक्स्ट्रानेटमा के हुन्छ भने हाम्रो ब्याङ्कहरूमा चाहिँ हाम्रो अकाउन्ट फुल कन्ट्रोल हामीलाई दिएको हुन्छ, हुँदैन नि। जस्तै ब्याङ्कहरूले चाहिँ हाम्रो अकाउन्ट हेर्नु पर्यो भने सर्टेन फिचरहरू दिएको हुन्छ, हामीलाई एपबाट चाहिँ हाम्रो अकाउन्टको इन्क्वायरी गर्न मिल्छ, त्यहाँको ब्यालेन्सहरू ट्रान्सफर गर्न मिल्छ। तर हामीलाई अकाउन्टै क्लोज गर्ने अथवा चाहिँ त्यहाँको चाहिँ आफ्नो पर्सनल केवाइसी इन्फर्मेसनहरू चाहिँ आफैले चेन्ज गर्ने त्यस्तो खालको चाहिँ फुल कन्ट्रोल दिएको हुँदैन है। तर पनि हामीले त्यहाँको तिनीहरूको चाहिँ एक्स्ट्रानेट युज गरेर केही फिचरहरू हामीले हेर्छौँ। फर इक्जाम्पल नेपाल टेलिकमले के गर्छ, हामीले चाहिँ सर्टेन पासवर्ड आइडीहरू हालेर हामीले आफ्नो अकाउन्ट हेर्न मिल्छ। तर त्यहाँ हाम्रो पुरै त्यो इन्फर्मेसन सिटिजनसिपको इन्फर्मेसन हामीले पहिला इन्टर गरेको त्यसलाई चेन्ज गर्न मिल्दैन है। त्यसो हुँदाखेरि केही फिचरहरू त्यो पनि प्राइभेट नेटवर्कै हो तर लिमिटेड फिचर चाहिँ कस्टमरलाई दिएको हुन्छ हेर्नको लागि है एक्स्ट्रानेटले। त्यसपछि अब अर्को छ इन्टरनेट। इन्टरनेट भनेको त अब वाइड एरिया नेटवर्क भइहाल्यो। इन्टरनेट भनेको चाहिँ यो नेटवर्क अफ नेटवर्क्स नेटवर्क अफ नेटवर्क्स हैन, थाउजन्ड्स अर मिलियन्स अफ नेटवर्कहरूको चाहिँ एउटा नेटवर्क हो इन्टरनेट है। त्यसपछि इट इज ओपन, nobody owns this network। यो कसैले पनि अन गर्न सक्दैन। इन्टरनेट भनेको चाहिँ पब्लिक हुन्छ, पब्लिक नेटवर्क हेर है। जस्तै यो अघि के थियो, यो माथिको दुईटा प्राइभेट नेटवर्क थियो भने यो चाहिँ के हो पब्लिक नेटवर्क हो है। यो चाहिँ पब्लिक नेटवर्क हो। यिनीहरू दुईटा चाहिँ के हो प्राइभेट नेटवर्क हो है। इन्ट्रानेट र एक्स्ट्रानेट चाहिँ प्राइभेट नेटवर्क हो, इन्टरनेट चाहिँ के हो पब्लिक नेटवर्क हो। र यसलाई चाहिँ नोबडी ओन्स दिस नेटवर्क, कसैले पनि आफ्नो बनाउन सक्दैन, कसैको पनि प्राइभेट हुँदैन। इन्टरनेट भनिसकेपछि त्यो पब्लिक हो है। इन्टरनेट भन्ने बित्तिकै पब्लिक नेटवर्क। इन्ट्रानेट भनेको चाहिँ प्राइभेट हो। जस्तै इन्ट्रानेटमा भएको कुराहरू हामीले गुगल सर्चबाट अथवा सर्च इन्जिनबाट भेट्न सक्दैनौँ भने इन्टरनेटमा भएको कुराहरू सबै गुगलबाट भेटिन्छ। यति कुरा यो चाहिँ तिमीहरूले याद गर्ने है। रनिङ आउट अफ टाइम, 10 मिनट बाँकी छ। अब यो भयो, यसलाई टिपिराख है। त्यसपछि आएर अब अर्को छ आइपी एड्रेस। आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल। यो आइपी चाहिँ एकदमै युनिक हुन्छ।
कम्प्युटरको एड्रेस हो यो चाहिँ। कम्प्युटर यदि हामीले आइपी एड्रेस हामीले कम्प्युटर चाहिँ इन्टरनेट कनेक्सन गरिसकेपछि त्यो इन्टरनेट कनेक्सनमा प्रत्येक हाम्रो चाहिँ थम जस्तै हो कम्प्युटरको। इन्टरनेट कनेक्सन गरेको कम्प्युटरको थम जस्तै हो हाम्रो। प्रत्येक हाम्रो मान्छेको थम चाहिँ एकअर्कामा डिफ्रेन्ट भयो जस्तै कम्प्युटरको पनि एउटा सर्टेन आइडी हुन्छ द्याट इज नट म्याच्ड विथ अदर एन्ड इच एन्ड एभ्री कम्प्युटर हेज युनिक एड्रेस द्याट इज कल्ड आइपी एड्रेस। अर्को म्याक एड्रेस पनि छ है। आइपी भनेको चाहिँ के हो भन्दाखेरि आइपी एड्रेस भनेको चाहिँ युनिक एड्रेस द्याट helps to identify the computer or devices connected to network हैन, connected to network। यो भनेको चाहिँ आइपी एड्रेस भयो। त्यसै गरी अब त्यस्तै आइपी पछि अर्को छ म्याक एड्रेस। एमएसी म्याक भनेको चाहिँ मिडिया एक्सेस कन्ट्रोल। यो चाहिँ फाउन्ड इन एनआइसी भनेको नेटवर्क इन्टरफेस कार्ड। हामीले अस्ति डिभाइस पढ्दाखेरि पढेको थियौँ नेटवर्क इन्टरफेस कार्ड। युनिक एड्रेस यो पनि एकदमै युनिक एड्रेस हो है। युनिक एड्रेस यसले पनि यही म्याक एड्रेसले चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटरमा चाहिँ कनेक्सन गर्न युनिक एड्रेस कम्प्युटरमा हाम्रो इन्टरनेट जोड्ने बित्तिकै त्यो म्याक एड्रेस चाहिँ एक्टिभेट हुन्छ त्यो एनआइसी नेटवर्क इन्टरफेस कार्डमा। र म्याक एड्रेस मेबी अफ यो चाहिँ कस्तो हुन्छ भने यो 32 बिट र 128 बिटको हुन्छ। 32 बिट्स और 128 बिट्स है। यो म्याक एड्रेस चाहिँ जस्तै म्याक एड्रेस भनेको हाम्रो चाहिँ के अरे 32 48 बिट्स है। 42 और त्यसपछि यो 64 बिट्सको हुन्छ यो म्याक एड्रेस चाहिँ। आइपी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेबी अफ 32 बिट्स और 128 बिट्स है। आइपी चाहिँ 32 और 128 बिट्सको हुन्छ भने म्याक चाहिँ 42 और 64 बिटको हुन्छ। यो याद गर्ने। यिनीहरू भनेको चाहिँ यो युनिक हुन्छ र कुनै पनि कम्प्युटरसँग मिल्दैन। जस्तै हाम्रो 32 बिटको चाहिँ आइपी एड्रेस कस्तो हुन्छ हामीले त्यो IPv4 राउटर एक्सेस गर्नको लागि के गर्छौँ हामी भन्दा 192.168.1.1 हामीले इन्ट्री गरेर चाहिँ हाम्रो राउटरको एड्रेसहरू हेर्छौँ नि हो। त्यस्तै त्यो चाहिँ के हो भन्दा त्यो 32 बिटको एड्रेस भयो। त्यसलाई IPv6 के अरे IPv4 पनि भन्छ। अर्को त्यो अब त्यो IPv4 चाहिँ अब संसारमा धेरै कम्प्युटर भयो त्यो एड्रेसिङले चाहिँ अब चाहिँ त्यो एड्रेसिङले नभ्याउने भयो भनेर अब IPv6 पनि डेभलप भइसकेको छ। अहिलेको लेटेस्ट मोडर्न डिभाइसहरूमा चाहिँ IPv6 युज हुन्छ इन्टरनेट कनेक्सन गर्नको लागि। त्यसमा चाहिँ अब त्यो IPv4 भन्दा पनि बढी नम्बर हुन्छ। त्यो तिमीहरूले एक्जाम्पल हेर्न सक्छौ। त्यसको लागि तिमीहरूले पिङ गरेर हेर्न सक्छौ विन्डोजबाट अथवा त्यहाँ चाहिँ नेटवर्कको चाहिँ डिभाइसमा गएर त्यसको प्रपर्टीमा हेऱ्यौ भनेदेखि त्यहाँ IPv4 अथवा IPv6 कुन युज भएको छ त्यहाँबाट तिमीहरूले हेर्न सक्छौ। देखाइदिनु न सर।
त्यो म एउटा भिडियो ट्युटोरियल बनाएर म हालिदिन्छु त्यो है, त्यो कसरी हेर्ने आइपी, आफ्नो कम्प्युटरको आइपी र म्याक कसरी हेर्ने भनेर म त्यो भिडियो बनाएर पछि हालिदिन्छु। अनि ओके सर। त्यसपछि अब यो म्याक भनेको थियो, अब यो सक्यो होइन, यसमा 12 वटा क्वेसन आन्सर छ यसको एक्सर्साइजमा। म त्यो क्वेसन आन्सर तिमीहरू आफै गर्छौ कि क्वेसन आन्सर पठाइदिउँ? पठाइदिनु सजिलो हुन्छ। पठाउनु न सर, पठाउनु। ल पठाइदिन्छु म, तिमीहरूले चाहिँ त्यो ठ्याक्कसँगले गरेर है नोटहरू रेडी बनाउनु। नोट अनि पठाउँदाखेरि सुन है, त्यो नोट पठाउँदाखेरि पिडिएफ बनाएर एउटै फाइल बनाएर पठाउनु है, पेज वाइज पिडिएफ बनाएर इमेलमा पठाउनु, मेसेन्जरमा नपठाउनु है। इमेल मैले तिमीहरूलाई दिएकै छु, अब कोसँग छ छैन भने पनि त्यहाँ म हालिदिउँला है। ल भिडियो अन गर सबैले। सुलभ, वन्दना, राजीव, राजु, सुलभको किन ढिला भयो? भिडियो अन नगर्ने एब्सेन्ट है। राजु, अन्जु, राजु, राजु कहाँ गयो? प्रदीप साईको केही पनि आएन। अन्जु, राजु एब्सेन्ट भयो है। समीर र अन्जु, त सर, सर म आए आइस? हैन सोधेको। आइस आइस। दीपक फेरि हरायो, एउटा आउँछ एउटा हराउँछ। हाम्रो साथीहरू खतरा भएर बस्दो रहेछ सर घरमा। निन्द्राको तालमा झुलिरहेछौ, आँखा मिच्दैछौ। ठिक छ जस्तो भयो नि चाहिँ नि आउनु पर्यो होइन। कुरा सुनेर नि हाँस्दैछौ। हाँसिहाल्छ नि। ल ल अब चाहिँ नि लेस देन 1 मिनट भन्यो है, म त्यो पठाइदिन्छु। अब त्यो मैले मटेरियल पठाउँदाखेरि सबै तिमीहरूको इमेलमा पठाइदिन्छु। इमेल मैले अस्ति इमेल सेन्ड गर भनेको छु, कसले सेन्ड गरेछ म मेसेन्जरमा अब केही पनि पठाउँदिनँ है। कस्तो मटेरियल पठाउने सर? त्यो क्वेसन त्यो आन्सरहरू म पठाइदिन्छु, सबै इमेलमा पठाइदिन्छु, तिमीहरूले इमेलबाट निकाल्ने। अनि मटेरियल भन्नुभएको? मैले मटेरियल सुने क्या सर। है त्यो गर। ल आज यति।